नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि भिन्डीको एउटा नयाँ रेसिपी लिएर आएको छु। यदि तपाईहरुले क्रिस्पी भिन्डी फ्राई बनाउनु भएको छैन भने यो भिडियो तपाईहरुकै लागि हो। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। ल सुरु गरौँ है त क्रिस्पी भिन्डी फ्राईको रेसिपी। यहाँ मैले भिन्डीहरुलाई राम्ररी धोएर एकछिन पंखा मुनि राखेर सुकाएको छु। अब म यो भिन्डीहरुलाई काट्दै छु। पहिला मैले भिन्डीहरुको टाउको र पुच्छर काटेर राखेको छु। त्यसपछि म भिन्डीहरुलाई दुई भागमा चिर्छु। मैले सबै भिन्डीहरुलाई चिरेर राखिसकेको छु। तपाईहरुले चाहिँ भिन्डीलाई चार भागमा पनि चिर्न सक्नुहुन्छ। र अब म यसलाई चाहिँ यसरी हल्लाउँदै यसको बिउहरु निकाल्दै छु। हेर्न सक्नुहुन्छ बिउहरु निस्केको छ। यहाँ मैले भिन्डीहरुलाई एउटा बलमा लिएको छु र अब म यसको कोटिङको लागि प्रिपेयर गर्दै छु। यसमा मैले ठुलो चम्चाले 3 चम्चा बेसन राखेको छु र सानो चम्चाले 2 चम्चा धनिया पाउडर, 1 चम्चा जीरा पाउडर, 1 चम्चा रातो खोर्सानी, आधा चम्चा बेसार र आधा चम्चा गरम मसला राखेको छु। त्यसपछि मैले स्वाद अनुसार नुन राखेको छु र यहाँ क्रिस्पीनेसको लागि मैले ठुलो चम्चाले 2 चम्चा कर्नफ्लोर राखेको छु। तपाईहरुले चाहिँ चामलको पिठो पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले अब मज्जाले मिक्स गरेर 5 मिनेटसम्म छोड्दिएको छु। 5 मिनेटपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यो मज्जाले मिक्स भइसकेको छ। र अब म यसमा थोरै पानी हालेर मिक्स गर्दै छु, यसमा राम्ररी कोटिङ होस् भनेर। तपाईहरुले चाहिँ यसमा अझै बेसन हालेर पनि मिक्स गर्न सक्नुहुन्छ। त्यसले चाहिँ अझै अलि राम्रो कोटिङ ल्याउँछ। नत्र यसलाई फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै बेसन एड गरेको छु। हेर्नुस् त कति मज्जाले म्यारिनेट भइसकेको छ। अब मैले एउटा कराईमा तेल तताएको छु। तेल राम्ररी तातिसकेपछि त्यसलाई चाहिँ एकछिन मिडियम फ्लेममा राख्नु होला। अनि त्यसपछि यसमा भिन्डीहरु राख्न सक्नुहुनेछ। धेरै नै तेल तातेको बेलामा तपाईले हाल्नु भयो भने भिन्डी एकैचोटी डढ्न सक्छ। त्यही भएर मिडियम फ्लेममै फ्राई गर्नु होला। यसलाई चाहिँ हामीले बिस्तारै चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुस् त कति मज्जाको कलर आइसकेको छ र हाम्रो भिन्डी पनि फ्राई भएर रेडी भइसकेको छ। मैले चाहिँ यसलाई एउटा प्लेटमा निकाल्दै छु। यसैगरी मैले अरु भिन्डीहरु पनि फ्राई गरेको छु। तपाईहरु चाहिँ थोरै थोरै मात्रै भिन्डी राखेर फ्राई गर्नु होला। एकैचोटी धेरै राख्नु भयो भने क्रिस्पीनेस नआउन सक्ला र धेरै टाइम लाग्न सक्छ फ्राई हुनलाई। यो भिन्डी फ्राई चाहिँ तपाईहरुले एज अ स्न्याक्सको रूपमा पनि खान सक्नुहुन्छ या त तपाईहरुले खानामा पनि इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो यो रेसिपी भिडियो राम्रो लागेको छ भने मेरो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। फेरि पनि यस्तै नयाँ रेसिपी भिडियोहरु लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।